ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भक्तवृन्दहरु, आज हामी चतुर्मास भागवतीय कथा ज्ञान गंगामा अवगान गर्दै आज यो चतुर्मास कथाको 114 भागमा आइपुगेका छौं। आजको कथा आजको सत्सङमा अवगान गर्नको लागि विश्वभरिबाट यो आवाजलाई सुन्दै गर्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, समस्त भक्त भागवत सज्जन वृन्दहरू, तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा सर्वप्रथम आजको कथा श्रवण गराउनुभन्दा पहिले म जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दछु। भक्तवृन्दहरू, आज हामी 114 भागमा रहेका छौँ अनि कार्तिक महिना चलिरहेको छ। शारदीय नवरात्र हो, आज 6 दिन हो। षष्ठम कात्यायनी तिथि, आज 6 माँ भगवती कात्यायनी स्वरूप हामी पूजा उपासना आराधना गरिरहेका छौँ र अब भोलिदेखि फुलपातीका दिनहरू पनि सुरु हुनेछन् र यो फुलपाती अष्टमी नवमीका भिडियोहरू पनि हामीले धर्मदर्शन युट्युब च्यानलमा राखेका छौँ, हजुरहरूले त्यहाँ हेर्न सक्नुहुनेछ। अब हामी सिधै जाउँ। आज शारदीय नवरात्रमा चतुर्मास भागवतभित्रका रहस्यमय कथाहरू सुन्दै थियौँ। हिजो यो नामकरण संस्कारको बारेमा भगवानको कुरा गर्नेछौँ भनेर हामीले चर्चा गरेका थियौँ र हिजो हामीले अन्नप्राशन संस्कारको बारेमा, भगवानको पास्नीका कर्महरू र रहस्यहरूको बारेमा चर्चा गर्यौँ। अब एकचोटि के भयो भने कथालाई हामी अगाडि बढाउँदा एकचोटि सब ब्रजमण्डलमा गोप गोपिनीहरू आफूलाई प्रशंसा गरिरहेका थिए कि पूर्व जन्ममा हामीले कस्तो किसिमको तपस्या गरेका थियौँ होला, किन कुन सत्कर्म गरेका थियौँ होला, किनभने हामीले पूर्व जन्ममा गरेको आराधना गरेको हुनुपर्छ, यज्ञहरूको फल हुनुपर्छ, दान गरेको फल हुनुपर्छ, चौतारो कहाँ बनाइदिएको थियो भने त्यसको फल हुनुपर्छ, कहीँ कुवा खनेको थियो भने त्यो फल आज हामीले प्राप्त गरिरहेका छौँ, किनभने हामीले साक्षात पूर्ण ब्रह्म परमात्मालाई बाल स्वरूपमा प्राप्त गरेका छौँ भनेर आफूले आफूलाई गौरव गर्थे। र ब्रजमण्डलमा कस्तो अचम्म अचम्मका घटनाहरू भए नि त, कहिले पुतना, कहिले तृणावर्त, कहिले सकटाचुर, भगवान्ले सबैलाई उद्धार गर्दै हुनुहुन्छ र सबैजना छक्क पर्छन्। मृत्युको मुखबाट यो बच्चा पनि फिर्ता आइरहेको छ, यो पूर्व जन्मको कर्मकै फल हो। यो बालक आफ्ना परिजनहरूलाई जीवनदान दिन फर्केर आएको हो। यस्तो अचम्म अचम्मका घटनाहरू देखेर नन्द महाराजले बारम्बार वसुदेवको कुरो सम्झिन थाले, भनेका थिए नि त। अब यो घटना पछाडि यशोदाले छोरालाई प्रेमपूर्वक मुसार्दै आफ्नो छातीमा टाँस्न गर्न थालिन्। एकाएक स्तनबाट दुधका धाराहरू छुटेर आए अनि जब उनले आफ्ना औँलाले बालकको मुख के खोलेकी थिइन्, छोएकी थिइन् र बालकका मुखभित्र त सम्पूर्ण ब्रह्माण्ड देखियो। एउटा कुरो थाहा छ, श्रीमद् भागवत महापुराणमा श्रीकृष्णले मुखमा ब्रह्माण्डको दर्शन 2 गराइदिनु भयो। आज यहाँ काखमा खेल्दा खेल्दै श्रीकृष्णको मुखमा पुरा ब्रह्माण्ड देखियो। सम्पूर्ण कृष्णका मुखभित्र ग्रहहरू नक्षत्रहरू सहित सम्पूर्ण आकाश देखिन्, चारै दिशाहरू देख्छिन्, त्यहाँभित्र सूर्य देख्छन्, त्यहाँभित्र चन्द्रमा देख्छिन्, अग्नि देख्छिन्, यशोदाले हावा पनि तिन्छन्, समुद्र पनि तिन्छन्, द्वीप पनि तिन्छन्, पहाड पनि तिन्छन्, अर्को पर्वत पनि तिन्छन्, नदी पनि तिन्छ, के भन्नु, जङ्गल पनि तिन्छ, समस्त चर तथा अचर प्राणीहरू उनले देखिन्। यो देखेर यशोदा माताको मुटु ढुक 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 गर्न थाल्यो। अब कस्तो अचम्म, 1 पनि बच्चा पुगेको छैन। हेर्नु है भागवतको रहस्य, चतुर्मास कथामा भागवतको रहस्य हेर्नु है, ढुक ढुक गर्न थाल्यो। अनि उनी आफू गुनगुनाउन थालिन्, होइन यो के अचम्म भयो, ल केही बोल्न पनि सक्दैनन्, केही व्यक्त पनि गर्न सक्दैनन्, खाली आँखा चिम्लिन् डरले। एउटा अचम्मको अनुभूतिमा उनी लिन हुन पुगे कृष्णको मुखमा, अनि कृष्णले आफ्नो आमाको काखमा सुती सुती भगवानको विराट स्वरूप देखाइदिनु भयो। यसबाट के सिद्ध हुन्छ, यसबाट रहस्य के बुझ्ने हामीले, त्यो बुझौँ ल। यसबाट रहस्य के बुझ्ने हो भने भगवान जहिले पनि भगवान नै हो, भगवान जहिले पनि भगवान नै हो।
ऊ गोलोकमा बसे पनि भगवान नै हो, वैकुण्ठमा बसे पनि भगवान नै हो, कसैको छोरो बनेर आयो भने पनि भगवान नै हो, कोही दही चोर्यो भने पनि भगवान नै हो। अब त्यही लीला आउँदैछ नि त, मान्छेलाई शङ्का लाग्न सक्छ क्या, कृष्ण पनि भगवान, दही चोर्ने, मक्खन चोर्ने, साडी चोर्ने, यही त भनेर मान्छेहरू त्यो तत्त्व भक्ति साधनादेखि विमुख छ। अनुहार फुस्रो भयो, जीवन फुस्रो भयो, निराश भयो, केही भयो। हो भगवान जहिले पनि भगवान नै हो। सुती सुती भगवानले विराट स्वरूप देखाउनुको कारण के हो भन्दा, भगवान जहिले भगवान नै हुनुहुन्छ, चाहे आमाको काखमा सुती राख्नुहोस्, चाहे भगवान क्षीर सागरमा शयन गर्नुहोस्, चाहे कुरुक्षेत्रको युद्ध भूमिमा अर्जुनको सारथी बन्नुहोस्, या गोपिनीहरूसँगको चिरहरण गर्नुहोस्, या रासलीलामा नृत्य गर्नुहोस्, भगवान भगवान नै। यसबाट कुनै ध्यान वा कुनै भौतिक कृत्रिम क्रियाकलापद्वारा मानिस भगवान हुन सक्छ भन्ने कुरा निर्विशेषवादीहरूको मनगणन्त विचार झुट्टो साबित हुन सक्छ। कुनै पनि परिस्थिति र अवस्थामा ईश्वर सधैँ ईश्वर नै हुन्छ। ईश्वरसँग मान्छे त भगवान भन्दैन, तर भगवान भगवान नै। जीवात्मा ईश्वरको अंश नै रहिरहन्छ। जीव कहिले पनि ईश्वरको अचिन्त्य र अति प्राकृतिक शक्तिका बराबरमा पुग्नै सक्दैन। यो कारणबाट यो कुरो हामीलाई थाहा हुन्छ। अब थाहा छ यो घटना पछाडि आफ्ना कुल पुरोहित गर्गमुनिलाई ज्योतिषीय गणना अनुसार कृष्णको भविष्य ज्ञानको लागि वसुदेवजीले नन्द महाराजकामा पठाउनु भयो। आफ्ना बालकहरू त ती छन्, तर नन्द बाबाले मेरा भनेका छन्। र वसुदेवजीको प्रेरणा पाएर गर्गमुनि ठुला ऋषि हुनुहुन्थ्यो, तपस्वी हुनुहुन्थ्यो, र यदुवंशका पुरोहित नियुक्त हुनुभएको थियो। जब गर्गमुनि नन्द महाराजको घरमा पुग्नुभयो, तब नन्दले उनलाई देखेर अति प्रसन्न भए र तुरुन्त उनको अभिवादनका लागि हात जोडेर उभिए। उनले गर्गमुनिलाई कसैले ईश्वर र भगवानको पूजा गरे झैँ स्वागत गरे। नन्द महाराजले उक्त गर्गाचार्य महामुनिलाई आसन टक्र्याए र नन्दले ध्यान स्वागत गरे। मुनिलाई अत्यन्त विनम्र स्वभावले सम्बोधन गर्दै भने नन्द बाबाले भन्नुहुन्छ, हे ब्राह्मण देव, हामी जस्ता गृहस्थीहरूका घरमा हजुरको आगमन त केवल ज्ञानको प्रकाश दिनका लागि हुने गर्दछ, किनभने हामी सधैँ गृहस्थीहरू काममा नै व्यस्त रहन्छौँ। यसले गर्दा आत्म साक्षात्कारको वास्तविक कर्तव्य बिर्सिन पुग्दछौँ। त्यसैले हजुर जस्ता पवित्र सन्त सद्गुरुहरू ब्राह्मणहरू हामीलाई सम्झाउनको लागि नि शास्त्रका र सत्सङ्गका ज्ञानहरू लिएर आउनुहुन्छ, जसले गर्दा हाम्रा अज्ञान रूपी पर्दाहरू खुल्ने गर्दछन्। कस्तो राम्रो कुरा! अब त कोही अब त तपाईँहरू फेरि मेरा घरमा पनि ब्राह्मण आउने रहेछन्, पुरोहित आउने रहेछन्, गुरुहरू आउने रहेछन् भनेर मक्ख नपर्नु। आउँदैनन्, आयो भने पनि पैसा लिन आउँछन्, आयो भने पनि कर्मकाण्ड गराउन आउँछन्, जिम्मेवारी पुरा गर्छन्। अब आइगयो भने तपाईँहरूको पनि त फुर्सद छैन। हो, यो कुरो युट्युबलाई थाहा छ कि क्या? त्यही भएर युट्युबले सबैलाई जोडिदियो। आज हेर्नु त घर घरमा आँगन आँगनमा कोठा छोटामा हामी सबैतिर छौँ। किन? किनकि यो भागवतको सत्सङ्गको माध्यमबाट हजुरहरूले त्यो भगवत इच्छा गर्नुभयो र यो ज्ञान यहीँ आइपुग्यो। भागवत के, एउटा धाई गङ्गा एउटा ल्याई गङ्गा, यी के हुन्? धाई गङ्गा भएको भए धाउनु पर्थ्यो, ल्याई गङ्गा जहाँ जहाँ अमेरिकामा पनि सुन्दै हुनुहुन्छ, इजरायलमा पनि सुन्दै हुन्छ, अर्को त्यो के अरे अस्ट्रेलियामा पनि सुन्दै हुनुहुन्छ, भुटानमा पनि छ, उता बर्मामा पनि छ, लु कहाँ छैन, तमाम विश्वभरिबाट हेर्दै हुनुहुन्छ। यी पवित्र हजुरहरू जस्ता भक्तहरूले चाहनुभयो हजुरहरूको आँगनमा, हजुरहरूको कोठा छोटामा भागवत रूपी गङ्गा प्रभावित हुनु। यो गङ्गामा अवगाहन गर्ने मान्छे धन्य हो, बहुत धन्य हो। त्यस कारणले गर्दा अब पहिले पो टेलिफोन थिएन, युट्युब थिएन, मोबाइल थिएन, गुरुहरू आफ्ना जेजेमानकामा जानुहुन्थ्यो। तर अब त समय त्यस्तो छ, फेरि कोरोना पनि त थिएन नि त्यतिखेर, कोरोना पनि थिएन। यस कारणले बहुतै सावधान। त्यसैले यो सत्सङ्गकै माध्यमबाट हामीले आफूलाई आफूलाई चिन्दने सद्गुरुदेवका वाणीहरू हामीले प्राप्त गरेका हुन्छौँ। यो यो सुन्न पाउनु पनि यो भाग्यकै कुरो हो नि, यो सम्झनु यो पनि बहुत भाग्यको कुरो हो। त यस कारणले गर्दा यो भयो भक्तवृन्दहरू। अब थोरै यहाँ मैले याद गयो भेटघाट गर्ने कुरोमा, होइन, नवरात्र पनि चलिरहेको छ, अब विजयादशमी आउन आँट्दैछ। योचोटि त हामीले देवीका मन्दिरहरूमा पनि गइरहेका छैनौँ, सबैमा ताला लागेका छन्। होडबाजी पनि गर्नु हुँदैन है मन्दिर खोला भनेर, किनकि मन्दिरबाट त्यहाँबाट आस्था भक्ति भगाउने ठाउँ हो। अहिले त झन् कोरोना, हिजोको अपडेट त झन् धेरै धेरै बढेको हुनाले धेरै सतर्क रहनु पर्दछ। चाडबाड आउँदैछ, म टिका लाउन जान्छु,
म आशीर्वाद लिन जान्छु, जरुर नभन्नु होला हो देवीको पूजा गर्नुभएको छ, बत्ती बाल्नुभएको छ, दसैँका दिन बिहान उठ्ने, नुहाई धुवाई गर्ने, विसर्जन गर्ने, टिका ढोकामा टाँस्ने सबै बताउँछौँ ल हामी धर्म दर्शनमा, सबै कुराहरू आउँछ। अनि कुलदेवी देवताहरू कसलाई चढाउने, जल के गर्ने, त्यो सबै कुराहरू हामी भन्छौँ। त्यस पछाडि परिवारले मात्रै लाउँला, अरू काममा पनि नजाने, अरूलाई पनि नबोलाउँ, फेरि राम्रो भयो भने बोलाउँला। अहिले कहीँ भिडभाड जाने कसैलाई पनि समय रहेन, त्यस कारणले गर्दा हिजो मात्रै 25 जनाको एकै दिनमा चाहिँ कोरोनाको कारणले देहावसान भएको छ। उहाँहरू सबैको आत्माले शान्ति प्राप्त गरोस्, अनि हामीले पनि त शक्ति प्राप्त गर्नु छ। आशीर्वादको निम्मा हामीले भिडभाडको नाममा बन्दै नगरौँ, कसैलाई नबोलाउँ, कहीँ आफू पनि नजाउँ, घरमा सबै सुरक्षित छौँ भने टिका लगाउँ, नभए माँ भगवतीको अगाडि दियो बाल्ने, प्रार्थना गर्ने, एकदम यो के होम आइसोलेसन के भन्छ हो, आफ्नै घरमा नि एकदम त्यो घरलाई नै एकदम सुरक्षित बनाएर सकेसम्म बस्ने कोसिस गर्नुपर्दछ यो। त्यसैले देवीको पूजा गरौँला, गुरुहरूलाई बोलाउँला, योतिर पनि बन्दै नलाग्ला, फेरि गरौँला। त्यसैले युट्युब च्यानलमा हामीले चण्डी पाठी राखेका छौँ, घरमै बरु अध्यायमा धुपबाती गर्नु, प्ले गर्नु म्युजिक सिस्टमबाट, धेरैले धेरै लाखौँले सुनिसक्नुभयो 2-3-4 दिनमा। यस कारणले यही चण्डीपाठको पूर्ण फलमा भगवतीले कृपा गर्नुहुन्छ। यहीँ अध्याय पछि शङ्ख घण्ट बजेकै छ, हजुरहरूले पनि धुपबाती गर्ने, तल डिस्क्रिप्सनमा लिङ्क पनि छ, चण्डीपाठ सुन्नुभएको छैन भने अब आजदेखि त बिल्लो पत्र निमन्त्रणा गरिन्छ, भोलिदेखि सप्तमी पनि हो, झन् विशेष दिन हो है। यस कारणले त्यसैले टिको लाउन कहाँ जाने यो सबै कुराहरू नगरौँ, फेरि जाउँला राम्रो होस्। पहिले यो कोरोना रूपी दैत्यलाई महिषासुरलाई हामीले परास्त गरौँ, मा भगवतीले आशीर्वाद दिनुहोस् र अरू कुराहरू हुँदै जान्छ। यो कुरो मैले भोलि गएँ। अब भक्तवृन्दहरू हाम्रो कथा सत्सङ्ग कहाँ पुगेको छ, त्यसैले सन्तहरूको आगमन, ब्राह्मण सद्गुरुहरूको आगमन नि हामी गृहस्थीहरूको लागि के हो, कल्याणको लागि, प्रकाश दिनको लागि हो भन्नु, कति महिमा गाउनु भयो। त्यसैले हामी गृहस्थीहरू काममा नै व्यस्त हुन्छौँ, आत्मा साक्षात्कारको वास्तविक कर्तव्य थाहा हुँदैन। शरीरको साक्षात्कार छ, हो शरीरलाई डल्लप चाहिन्छ, शरीरलाई भरे साग चाहियो, भरे बेलुका अन्हाल्ने आलु चाहियो, यो त हामीले पुरा भेला गरेका छौँ, बेलुका दुध चाहियो, यो सब व्यवस्था गरेका छौँ, तर आत्मा साक्षात्कारको त उपाय हामीलाई कसैले भनिदिएको छैन। त्यसैले शरीरलाई मात्रै बटुल्नेवाला संसारी हो, तर आत्मालाई पनि सुन्दर बनाउनेवाला साधु हो, सज्जन हो। त्यसैले तपाईँ आध्यात्मिक जीवनको बारेमा केही प्रकाश दिनको लागि यहाँ आउनुभएको छ। त्यसैले मलाई योभन्दा अर्को ठुलो सौभाग्य छैन भन्नुहुन्छ वसुदेवजी गर्गाचार्यले। रुपियाँ पैसाको विषयमा सधैँ व्यस्त रहने हामी जस्ता गृहस्थीहरूको घरमा कुनै साधु पुरुष या ब्राह्मणहरू आउनुपर्ने वास्तवमा खास अरू कामै हुँदैन। त्यसैले यस गृहस्थीहरूको ज्ञान प्राप्तिको लागि हजुर कुनै साधु र ब्राह्मणको घरमा आउनुभएको छ, यो मेरो जीवनको धन्यता हो। म आज मेरो हृदय गदगद भएको छ भनेर बहुत सम्मान गर्नुभयो। अनि नन्द महाराजले गर्ग मुनिलाई ज्योतिष विज्ञानका सर्वश्रेष्ठ विद्वान भनेर सम्बोधन गर्नुभयो। सूर्य ग्रहण र चन्द्र ग्रहणका सम्बन्धमा ज्योतिषीय विज्ञानको भविष्यवाणी आश्चर्यजनक गणना हो। यही एउटा व्यावहारिक विज्ञानद्वारा मानिसले स्पष्टसँग आफ्नो भविष्य जान्न सक्दछ। गर्ग मुनि यस ज्ञानमा निष्णात हुनुहुन्छ, विख्यात हुनुहुन्छ, र यस ज्ञानद्वारा मानिसले आफ्नो पूर्व जन्मको क्रियाकलाप कस्तो थियो भन्ने जान्न सक्दछ। त्यस कारण पूर्व कर्मको फलस्वरूप यस जन्ममा के कति सुख दुःख भोग्नुपर्छ भन्ने कुरा पनि बुझ्न सकिन्छ। फेरि गर्गाचार्य बहुत विद्वान, गर्ग संहिता पनि छ, भागवत सुन्ने मान्छेले जीवनमा एकचोटि गर्ग संहिता पनि सुन्नु अरे क्या, आहा गर्ग संहिता यति मधुर व्याख्याहरू छन्, हामी सुन्छौँ यो कथा पनि। नन्दले भन्नुभयो, हे गुरुदेव, मेरा यी पुत्रहरू छन् दुईजना, यी दुई बालकहरूको नाम हजुरले राखिदिनुपर्छ भनेर दुईजना बालकहरू सुम्पिदिनु भयो। एक वर्ष भइसक्छ र यी बालकहरूका लागि मात्र होइन, सबैले जन्मान संस्कार गरे पछाडि हाम्रो कुल परम्परा अनुसार ब्राह्मणहरूलाई गुरुको रूपमा स्वीकार्नुपर्छ र नामाकरणको लागि गुरु पुरोहितहरूलाई हामीले जिम्मा दिनुपर्छ, नामाकरण गराउने यो चलन पनि रहेको छ, अहिले पनि छ, गर्छौँ हामीले। किनभने नि कसैको चाहिँ नाम राख्ने पद्धतिहरू पनि आफआफ्नै छन्, यसमा चाहिँ मैले धेरै बेर व्याख्या गरिनँ, तर थोरै केही चाहिँ म भन्छु। किनभने नि नयाँ जन्मिएको शिशुलाई नाम दिने, नाम राख्ने संस्कार नि नामकरण संस्कार हो। श्री कृष्णको पनि नामकरण संस्कार हुन खोज्दैछ, आज हामीले बुझ्ने के त नाम संस्कार। अब मैले त गर्गाचार्यले कृष्ण नाम राख्नुभयो, बलराम राख्नुभयो भनेर हुँदैन, किनकि रहस्य सुन्दैछौँ हामी,
होइन त यो लोकमा लोकभाषमा नुवारान नुवारान पनि भनिन्छ र नामकरण संस्कार भनिन्छ हाम्रो परम्परामा यो चलन वैदिक र पूर्व वैदिक युगदेखि नै चलिआएको पाइन्छ यो संस्कार दस रात बितिसके पछाडि एघारौँका दिनमा गरिन्छ तर कहीँ कतै जात कर्म संस्कार नाम सुनाउने चलन पनि छ जात कर्मसँगै जात कर्म गर्दै पनि जन्मिँदाखेरि पनि चलन छ यसबाहेक दसौँ बाह्रौँ तेह्रौँ सोह्रौँ उन्नाइसौँ बत्तीसौँ सयौँ दिनमा वर्ष दिनमा वर्ष दिनको अघिल्लो दिनसम्म पनि नामकरण गर्न सकिने कुराहरू बताइएका छन् अब नि शतपथ ब्राह्मणमा एउटा के भनेको छ भने नयाँ शिशुलाई उसको जन्म समयको नक्षत्र अनि तिनका अधिपति देवी देवता तथा भगवानको नाम दिनुपर्छ भनेको छ किन किनभने यस्ता नामहरू विशिष्ट ध्वनि वा वर्णहरूबाट बनाइएका हुन्छन् त्यो नुवारानको नाम के हो भन्छौँ नि हामी पूजापाठ यज्ञ यज्ञ आदि गर्दा जन्म नाम के हो भन्छौँ नि जसले शिशुलाई अशुभ तत्त्वबाट बचाउन सकोस् कवचको काम गर्न सकोस् त्यो कवच बनोस् सुरक्षा बनोस् जन्मको नाम त्यो बोलाउने भलै बेग्लै राख्नु तर जन्म नाम चाहिँ यसरी नाम राख्नु पर्दछ अशुभ तत्त्वहरूबाट बचुन् भनेर र नाम उसको व्यक्तिगत परिचायक हो त्यो परिचायक हुने भएको हुनाले नि जीवनमा यसले यति ठुलो काम गर्छ कि नाम उसको व्यक्तिगत परिचय भएको हुनाले जीवनमा कुनै पनि अशुभ प्रभावहरू नपरोस् राम्रो होस् भनेर नाम राख्दाखेरि नुवारानको नाम राख्दा चुनेर राख्नुपर्छ मानेर त्यस्तो नाम राख्नुपर्छ अब ज्योतिष अनुसार त जन्म नक्षत्र पाउको पाउको आधारमा नाम जोडाइन्छ नि होइन अब बाबुआमाले स्वेच्छाले दिने लौकिक नामहरू छन् बुबाआमा जस्तो आशिष भयो अवतार भयो छोरी हो भने कविता भयो सृष्टि भयो वर्षा भयो सरिता भयो प्रभा भयो सुषमा भयो विवाह भयो विभु भयो सुमन भयो अभिषेक भयो सङ्गीता भयो सारङ्गा भयो श्रुति भयो सौरभ भए गौरव भए यी आदि इत्यादि शिला सुन्दर मनोहर आदि आदि गुरु वा पुरोहितले स्वेच्छाले दिएका नामहरू अब नि गुणका आधारमा राखिने पनि नाम छन् जस्तो गुणको आधारमा राम श्याम कृष्ण सुलोचन करुणा दुर्गा अब वंशको आधारमा पनि नाम राखिन्छ गर्ग वशिष्ठ आत्रेय वार्ष्णेय भार्ग भारद्वाज भन्दैनौँ हामी वंशको आधारमा गोत्रको आधार गौतम आफ्नो नाम माण्डव्य कश्यप भन्ने लाउँछन् यो पनि अब बाबुआमाको नामको आधारमा पनि होला कति वासुदेव दाशरथी देवकी नन्दन आदि आदि रामकुमारी आदि इत्यादि है अब शरीरको बनोटको आधारमा पनि नाम राख्न सकिन्छ उसको बनोट कस्तो छ होइन भगवान्सँगको भन्दा वामन मत्स्य नृसिंह कूर्म आदि इत्यादि ऊ कस्तो छ होचो अग्लो फुड्के सबै नाम पो छन् त हो अब वस्तु उपकरणका आधारमा पनि नाम राखिन्छ चक्रपाणी दण्डपाणी पद्मपाणी गिरिधर अचम्म लाग्यो होला नि तपाईँहरूलाई पनि टिङ्कु मिङ्कु पिङ्कु सुन्ने बानी मलाई हेर्नु न चक्रपाणी दण्डपाणी पद्मपाणी वस्तुका उपकरणका आधारमा गिरिधारी शशिधारी कलाधर हेर्नु त दामोदर गदाधर लु हेर्नु नाम कति छ अब त्यति मात्रै कहाँ हो भक्तवृन्दहरू नाम राख्दा त इष्ट देवता कुलदेवको आधारमा पनि राखिन्छ कसैको शिव भक्त कसैको शङ्कर कसैको भोलेनाथ कसैको पशुपति गो कुलदेवताको आधारमा नीलकण्ठ शिवानी राधा कृष्ण गोविन्द सीताराम लक्ष्मीनारायण ए सबै कुराहरू अब ऋतुमा जन्मेका छन् भने कतिको त ऋतुअनुसार पनि नाम राख्ने चलन छ वसन्त ग्रीष्म वर्षा शरद हेमन्त शिशिर अब अर्को कुरो थाहा छ त्यति मात्रै होइन हौ बारका आधारमा पनि नाम राखिन्छ तिथिका आधारमा पनि राखिन्छ स्वामीका आधारमा पनि राखिन्छ अब यो कतिवटा समाजहरू त्यस्तै पनि छन् जस्तो राजवंशी परम्परा छ तराईमा धेरै जातिहरू हुन्छ राजवंशी उहाँहरूले चाहिँ फागुनमा जन्मे भने फागुलाल चैतमा जन्मे भने चैतलाल माघमा जन्मे भने माघलाल मगालाल हो यस्तो नामहरू पनि राख्ने चलन छ क्या महिनामा जुन जन्मिन्छ त्यही राख्ने चलन छ यहाँ त अरे महिनाका आधारमा होइन बारका आधारमा तिथिका सबै कुराहरू जन्मिन्छ तिथिका आधारमा आइतबार जन्मे आदित्य रवि होइन सोमबार भए चन्द्र सोम शशि मङ्गल सबै भौम भूमि
बुध गुरु यो सबै यो मात्रै कहाँ हो र तिथि बार नक्षत्र अब जस्तो नक्षत्रबाट चाहिँ कसरी हो गुरु भन्नुहुन्छ होला त्यो पनि म यहाँहरूलाई जानिहालौँ जस्तो नक्षत्र भनेको नक्षत्रमा चारवटा चरण हुन्छन् अश्विनीका चार पाउ भरणीका चार पाउ भन्दै पढ्यो हामीले पढ्दा ज्योतिषमा है त अश्विनीका चार पाउ भरणीका चार पाउ कृतिकीका दुई पाउ मेष राशि हुन्छ भन्दै पढेका थियौँ अब जस्तो उदाहरणको लागि ल अब सबै यो 27 नक्षत्रको नाम पढ्यो भने त आज फेरि कृष्णको नामकरण नै नहुन सक्छ त्यस कारणले गर्दा जस्तो उदाहरणको लागि अश्विनी नक्षत्र छ अश्विनी नक्षत्रमा कुन कुन पढे चु चे चो लाफा अब चुबाट नाम राख्नु पर्यो के भने चुडा चुडामणि राख्ने चेबाट राख्नु पर्यो भने चेतन राखिदिने चोबाट पर्यो भने चोल भन्ने ला अन्तिमबाट लावण्य नाम राखिदिने एउटा नुहारणको नाम त्यही फिक्स अब बोलाउनेहरूले जे राख्ने अब भरणी नक्षत्र भयो लिलु लेलो भरणी नक्षत्र अब लीबाट के नाम राख्ने त लीला लीलावती लीलाधर लुबाट राख्नु होइन लेबाट राख्ने ए यस नामहरू अब अनगिन्ती छन् लेबाट लेख लेखनाथ अब लोबाट लोकनाथ यी सबै कुराहरू छन् अब रोहिणी नक्षत्र ओबा बिबु भयो ओमकार बासु विजय विवेक बुद्धि कति नाम छन् मृगशिरा नक्षत्रमा कुन कुन अक्षर पढ्छन् बे बो काकी मृगशिरा हेर्नु है अब बे अक्षरबाट नाम राख्नु पर्यो भने के झुलाउने वेद वेद कुमार यी भइगयो बो अक्षरबाट राख्नु भने बोध कुमार कहाँबाट राख्नु पर्यो भने कामना कामिका लु हेर्नु त कालिका किरण यी सकिगो यी नक्षत्रका नामहरू पनि हुने अब यो अब अहिले त यो सुनाउनु मात्रै हो तर पनि मैले सुनाएँ भने केही न केही जिज्ञासा यहाँहरूलाई मिल्छ केही न केही थाहा होस् भनेर हो र यहाँ पनि नामकरण संस्कारको बारेमा कुरा आएको छ त्यसैले नाम राख्दाखेरि त्यसको अर्थ पनि हुनुपर्छ नाम राख्दाखेरि त्यसको अर्थ पनि हुनुपर्छ है भक्त प्रेमीहरू आजकलका नामहरू त सुन्दा त अचम्म लाग्छ ठिक छ अब बोलाउने नाम देशकाल परिस्थिति कहाँ पुग्नु हो त्यही अनुसार होला तर कुनै अर्थै नभएको नाम चाहिँ राख्नु हुँदैन एकचोटि मलाई याद छ धेरै त नवारण गरिन यहाँहरूलाई आज एउटा कुरो भनिदिउँ मेरो जीवनमा एकचोटि धेरै पहिले जब म यो भागवत भन्दिनँ थिएँ लगभग 18 वर्ष अगाडि पिताजीले एक ठाउँ नवारण गर्न पठाउनु भयो गाउँमा हुँदा अनि नवारण गर्न गइयो नवारणमा नाम राखियो सबाट नाम उठ्दो रहेछ छोरीको नाम गर्नु पर्ने थियो सरस्वती नाम राखियो सबाट उठ्दा होइन नवारणको नाम धार्मिकै राखिदिउँ भन्ने भयो नि त अब नवारणकै नाम कस्तो उठपटाङ्गै राख्नु त हो भएन नि त होइन अब नवारणको नाम चिन्टु राख्दा राम्रो हुन्छ पिङ्गु राख्दा राम्रो हुन्छ त हुँदैन नि त यो त बुझ्नु पऱ्यो नि त होइन नारायणको नाम त धार्मिक होस् न हौ आनन्द लागोस् न त्यस कारणले गर्दा सरस्वती नाम राखिदिए 3 महिना पछाडि त्यही गाउँमा गएको जाँदाखेरि त सरस्वती त भन्न छोडेछन् नाम त ल ठिक छ नारायणको नाम गुरुले राखिदिनु पो ठिक छ अब बोलाउने नाम के राखेको रहेछ भनेर यसो बुझेको त बोलाउने नाम त स्विटी पो राखेको रहेछ साँच्चो कुरो गर्दैछु नाम के राखेको रहेछ स्विटी अनि यसो सम्झे स्विटी अर्थ के लाग्छ स्विटीको होइन स्विटीको अर्थ त केही पनि ल उमेर हुँदा अहिले केटाकेटी हुँदा ल छिटी चाहिँ फुर्तीले चाहिँ हाँस्छ डिम्पल पर्छ ल स्विटी त ठिकै छ तर पछि बुढो भए पछाडि 32 दाँत बाहिर निस्के पछाडि गोविन्दम भन्दा छोविन्दम भन्ने भए पछाडि अनि गालाहरू सबै भित्र पसिसके पछाडि अनि त्यहाँबाट स्विटी भन्दा सुहाउँछ भन्नु त सुहाउँदैन नि त होइन तर त्यतिखेर लक्ष्मी भन्दा सुहायो नि राधा भन्दा सुहायो नि सबै नाम यस्तो हो कि नाम भनेको के हो भने आजकल झलक्कालाई मात्रै हेर्नुहुन्छ क्या नाम भनेको के हो नामबाट भविष्य निर्धारण हुनसक्छ मान्छेले जान्ने हो भने त्यसको लागि त्यसैले नन्द महाराज तपाईँले मेरा छोराहरूको नाम राख्नुपर्छ अब मैले यता आएँ है भगवान्को नामकरण गराउनै छ नि त अनि गर्गाचार्यले उत्तर दिनुभयो वसुदेवले मलाई यी दुई बालकहरूको बारेमा भनिसक्नु भएको थियो र म आज यहाँ आइपुगेको छु म हजुरका दुवैजना छोराहरूको नाम राख्छु हो यो कुरो थाहा पाएर ज्योतिष गणनाद्वारा गर्गमुनिले कृष्ण र बलराम नाम राख्नुभयो यसमा अब कथा सुनाउँदा त धेरै लामो हुन्छ होइन र कृष्ण बलराम नाम जुराइदिनु भयो र गर्गमुनिको यो कुरा सुने पछाडि महाराज यी बच्चाहरूको भविष्य कस्तो छ त्यो पनि बताइदिनुहोस् भनेर भन्दा गर्गाचार्यले भन्नुभयो हे नन्द महाराज तपाईँलाई म एउटा कुरो बताउँछु रोहिणीका छोरा बलराम आफ्ना परिवार र इष्टमित्रहरूलाई आनन्द प्रदान गर्ने खालका हुन्छन् त्यसैले यिनको नाम राम पनि भनिन्छ
भविष्यमा यिनी अद्वितीय बलवान हुनेछन्। त्यसैले यिनी बलराम पनि कहलाउनेछन्, मानिनेछन्, चिनिनेछन्। गर्ग मुनिले अगाडि भन्नुभयो, तपाईँको कुल र यदुकुल बीचको सम्बन्धलाई अत्यन्त घनिष्ठ बनाउनेछन्, आकर्षण गर्नेछन्, आकर्षक बनाउनेछन्। त्यसैले यिनको नाम एउटा संकर्षण पनि हुनेछ। के नाम हुनेछ? संकर्षण पनि हुनेछ भन्नुभयो। यसको तात्पर्य रोहिणीका छोरालाई गर्ग मुनिले तीनवटा नाम दिनुभयो, के? एउटा बलराम, एउटा संकर्षण, एउटा बलदेव। बलराम र सावधानीपूर्वक यो कुरा जाहेर हुन दिनु भएन कि बलराम पनि देवकीकै गर्भबाट प्रकट भएका हुन्, रोहिणीको गर्भमा सारिएको हो। कृष्ण बलराम सहोदर दाजुभाइ हुन्, दुवै मूलत देवकीकै छोरा हुन् नि त खासमा त, तर यहाँ यसरी नाम राखिदिनु भयो। अयम हि रोहिणी पुत्रो रमयन सुरिदो गुणै आख्यास्यते राम इति बलाधिक्याद बलम विदु। त्यस पछाडि गर्ग मुनिले नन्द महाराजलाई सूचित गर्नुभयो, महाराज जहाँसम्म अर्का बालकको सम्बन्ध छ, यी बालकले विभिन्न युगमा विभिन्न शरीर रूपहरू धारण गरिसकेका हुन्छ। त्यसैले आसन वर्णास्त्रयो यस्य गृह्णतो नुयुगम तनुः शुक्लो रक्तस्तथा पीत इदानीं कृष्णताम गतः। कस्तो राम्रो नाम राखिदिनु भयो। कहिले यिनले सेतो रङ लगाएर आए, धारण गरे शुक्ल वर्ण, त्यस पछाडि रातो वर्ण धारण गरे तपाईँका पुत्रले, त्यस पछाडि पहेँलो वर्ण धारण गरे, अहिले कृष्ण वर्ण कालो वर्ण धारण गरेको हुनाले औपचारिक रूपमा यिनीलाई संसारले कृष्ण भनेर चिनिनेछ भनेर कृष्ण नाम राखिदिनु भयो। सबैले कृष्ण भनेर सम्बोधन गर्नेछ। र तपाईँ एउटा कुरो जान्नु होला, तपाईँका छोराले विभिन्न लीलाहरू गर्नेछन् जसका कारणले यिनका क्रियाकलाप अनुसार अन्य धेरै नामहरू पनि हुनेछन्, यथा नाम तथा गुणा। यानि कि नाम कामहरू जे गर्दै गए त्यति त्यति नामहरू पनि बढ्दै बढ्दै जानेछन्। गर्ग मुनिले नन्द महाराजलाई अगाडि सूचित गर्नुभयो, तपाईँका छोरा पछि गएर गोवर्धन पर्वत उचाल्नेछन्, असाधारण काम गर्नेछन् जो मानिसले गर्न सक्दैनन्, र त्यहाँ पनि गिरिधारी नाम हुनेछ। गर्ग मुनिले भूत भविष्यका सबै कुराहरू जान्नुहुन्थ्यो। उहाँलाई त आखिर दुनियाँको नाम राख्नुभन्दा पूर्ण ब्रह्म परमात्माको नाम राख्न पाउनु भएको छ, यस कारणले आफूले आफूलाई सर्वोच्च मानिराख्नु भएको छ। र यहाँ भन्नुहुन्छ, यी बालक समस्त गोपालहरू गाईहरूको अत्यन्त प्यारा हुनेछन्, वृन्दावनमा यी बालक अत्यन्त लोकप्रिय हुनेछन्, त्यसैले तपाईँको लागि पनि कल्याणकारी हुनेछन्। हो, यी बालककै उपस्थितिले गर्दा तपाईँले सम्पूर्ण विरोधी तत्त्वहरूलाई भौतिक दुःखहरूमाथि विजय प्राप्त गर्नुहुनेछ। गर्ग मुनिले भन्नुभयो, प्रिय ब्रजराज, हे नन्द बाबा, यी बालकले अघिल्ला जन्महरूमा पनि अनेक पटक राजनैतिक अवस्थाका कारणले जताततै बढेका बदमास चोरहरूका हातबाट सज्जनहरूको रक्षा गरेका थिए, र यी तपाईँका छोरा अत्यन्त शक्तिशाली छन्। जो व्यक्ति यिनका भक्त हुन्छन् त्यसलाई कुनै पनि शत्रुले दुःख दिँदैन। जसरी देवताहरू सदैव भगवान विष्णुबाट सुरक्षित छन्, त्यसै गरी तपाईँका छोराका भक्तहरू पनि भगवानबाटै सुरक्षित हुन्छन्। तपाईँका छोरामा पनि भगवान नारायणको जै नारायण समो गुणै, तपाईँका छोरामा पनि नारायण समान गुण म देखिरहेको छु, र शक्ति ऐश्वर्य सबै कुराहरूको विकास हुनेछ। त्यसैले म सुझाव दिन चाहन्छु, तपाईँले निकै सतर्कका साथमा यिनको सुरक्षा गर्नुहोस्, जसबाट निर्विघ्नतापूर्वक यी बालकको विकास हुन सकोस्। अनि गर्ग मुनिले नन्द महाराजलाई सूचित गर्दै अगाडि भन्नुभयो, तपाईँ भगवान नारायणका परम भक्त हुनुहुन्छ, त्यसैले नारायणले तपाईँले आफू जस्तै छोरो दिनुभएको छ, तपाईँका छोराले अनेक असुरहरूलाई दुःख दिने हुन्छन्, त्यसैले सावधानीपूर्वक छोराको। यसरी आज गर्ग मुनिले स्वयं नारायण नै उनका छोरा भनेर आउनुभएको कुरा नन्द महाराजलाई विश्वास दिलाउनु भयो, र धेरै किसिमबाट गर्गले नन्दका छोराको दिव्य गुणको व्याख्या गर्नुभयो, र नन्द बाबालाई यिनै कुराहरू बताएर गर्गाचार्य आफ्नो घरतिर फर्किनुभयो। नन्द महाराजले विदाई गर्नुभयो, म ठुलो भाग्य मानिरहेछु भन्नुभयो। अब यसरी नामकरण संस्कार गरेर जब गर्गाचार्य गुरु जानुभयो र भगवान कृष्ण बलराम अब हात र घोडा दुवैले टेकेर गुणाले टेकेर सर्न थाले, घरिघरि वृन्दावनको हिलो माटोमा लड्नुहुन्थ्यो, अनि कहिले हिलो केसरले पोतिएको आफ्ना आमाहरूसँग जानुहुन्थ्यो, कहिले केसर चन्दन त कहिले आमाहरूले लगाइदिन्थे, अनि भगवान घिस्रिँदै घिस्रिँदै गाईको गोबर त्यो गोबर फाल्ने ठाउँमा गएर सबै गोबरहरू दलेर आउनुहुन्थ्यो जीव गरे कृष्ण।
त्यो देखेर यशोदाले यत्रो राम्रो केशर चन्दन लगाइदिएको गोबर दलेर आएछ अनि गाली गर्दै भन्थिन्, हे बाबू, ए लाला, हे कृष्ण, तिमी पूर्व जन्ममा सुँगुर थियौ कि क्या हो, यो के काम गरेको गोबर दलेर तिमी सुँगुर थियौ भनेर यशोदाले गार्दी गर्थिन्। भगवान कृष्ण मनमा नै मुसु मुसु हाँस्नुहुन्थ्यो, होइन मैले त्यो बरा अवतार लिएको त्यो सुँगुर अवतार धारण गरेको पनि आमालाई याद रहेछ। तम सु करोसी गत जन्मसे पुतना, रे पुतनालाई मार्ने वाला, तिमी पूर्व जन्ममा सुगुर थियो भन्दा बिल्कुल बिल्कुल भन्नुहुन्छ। यसरी भगवान कृष्ण बलरामजी अब लीला गर्दै हुनुहुन्छ। अब बाल गोपालहरूले आफ्नो साथमा लिनुहुन्छ। अब भोलि हामी एक दिन श्री कृष्णका बाल लीलाहरू सुन्नेछौँ, जसले गर्दा श्री कृष्णका चरित्रहरूमा अरू धेरै प्रेम श्रद्धा र भक्ति पनि बढ्नेछ र कृष्णको बाल लीलाका कथाहरू भोलिका अध्यायमा श्रवण गर्नेछौँ। आजको समयले हामीलाई बिदा दिइसकेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद आजको कथा आजको सत्सङमा साथ दिनुभयो। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।